नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। नेपाली मिडियाका सञ्चालक तथा पत्रकारहरूबारे दिएको अभिव्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अझै पनि चर्चाको केन्द्रमै हुनुहुन्छ। आइतबार पत्रकार सम्मेलनमा बोल्दै लामिछानेले सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएको मात्र नभई आफूले दुखाइरहेको मनको भडास पोख्दा त्यसले धेरै विवाद र बहस निम्ताइरहेको छ। पत्रकार सम्मेलनमा उहाँले नेताहरूप्रति संयमित प्रवृत्ति देखाउँदा पत्रकार र मिडिया मालिकलाई तथानाम गाली गर्नुभएको थियो। उहाँले मूलधारका सबै सञ्चार माध्यमका कमजोरी बताउँदै आफूलाई सिद्ध्याउन लागेको भन्दै चर्को आलोचना पनि गर्नुभएको थियो। मिडियाबाटै राजनीतिक यात्रा तय गर्नुभएका रवि लामिछाने अहिले मिडिया र सम्पादक पत्रकारकै आलोचना गरेर विवादित बन्नु भएको हो। मिडियाबाट उदाएर मिडियाको साथ सहयोग पाएकै कारण अहिले नेता र 6 महिनामै गृहमन्त्री बन्न सफल लामिछाने एकहोरो आरोप लगाउँदै सम्पादक र प्रकाशकमाथि नै पेचिलो प्रश्न गरेपछि अहिले उनीहरूको प्रश्न नै लामिछानेमाथि तेर्सिएको छ। रविले बजार हल्ला चलेकै भरमा आफूमाथि गम्भीर आरोप लगाइएको भन्दै त्यसको छिनोफानो सञ्चार माध्यममा चरणबद्ध समाचार सामग्री प्रकाशन भइरहेका छन्। यस्तै रविको भनाइप्रति नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पनि टिप्पणी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा थापाले प्रेसको बदनामीले लोकतन्त्रमाथि नै खतरा पैदा हुने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने क्रममा पत्रकार सम्मेलन गरेर नेपाली प्रेसको बदनामी हुने गरी अभिव्यक्ति दिएको भन्दै त्यसले लोकतन्त्रलाई नै कमजोर बनाउने थापाले बताउनु भएको हो। नेपाल पत्रकार महासंघ सहित विभिन्न पेशागत संगठनले पनि विज्ञप्ति निकालेर उनको अभिव्यक्तिको विरोध गरेका छन्, तर कतिपयले भने ती विज्ञप्तिहरूको पनि विरोध गरिरहेका छन्। सर्वोच्च अदालतले संघीय संसद सचिवालयसँग नेपाली कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षी दलको नेताको मान्यता दिनुको कारण माग गरेको छ। देउवालाई विपक्षी दलको मान्यता दिने संघीय संसद सचिवालयको निर्णय विरुद्ध अधिवक्ता विमल पोखरेलले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। देउवा विरुद्ध परेको रिटमा बुधबार न्यायाधीश सुषमालता माथिमाको इजलासले रिट निवेदनमा विपक्षी बनाइएका सभामुख देवराज घिमिरे, संघीय संसद सचिवालय, नेपाली कंग्रेस संसदीय दल, नेता शेरबहादुर देउवा र संवैधानिक परिषदलाई लिखित जवाब पेश गर्न आदेश दिएको हो। अधिवक्ता पोखरेलले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दल प्रमुख प्रतिपक्षी हुन नसक्ने दावी गर्नुभएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको महाभियोग 3 महिनाभित्र टुङ्गो लगाउनु पर्ने गरी प्रस्ताव गरिएको छ। प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिले राष्ट्रपतिको महाभियोग 3 महिना र प्रधान न्यायाधीश न्याय परिषदका सदस्य र संवैधानिक निकायका पदाधिकारीको महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव गरेको हो। प्रतिनिधि सभाको नयाँ नियमावली बनाउन अहिले छलफल भइरहेको छ। प्रतिनिधि सभामा रहेका सबै दलहरूको प्रतिनिधि रहेको नियमावली मस्यौदा समितिले महाभियोगलाई राजनीतिक हतियार बन्न नदिन यसलाई टुङ्गो लगाउनु पर्ने समय किटान गर्ने विषयमा छलफल गरेको थियो। क्रममा बुधबार राष्ट्रपति र उपराष्ट्रपतिको महाभियोग 3 महिनाभित्र र प्रधान न्यायाधीश न्याय परिषद सदस्य र संवैधानिक निकायका पदाधिकारी विरुद्धको महाभियोग 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव सदस्यहरूलाई वितरण गरिएको छ। यद्यपि प्रस्तावका बारेमा छलफल भने भएको छैन। राष्ट्रिय सभाको उपनिर्वाचनमा नेकपा एमालेका कुमार दशौदी निर्वाचित हुनुभएको छ। लुम्बिनी प्रदेशसभामा भएको राष्ट्रिय सभा उपनिर्वाचनमा दशौदीले खसेको कुल मतभार 7,900 मध्ये 4,026 मतभार प्राप्त गर्नुभएको छ। दशौदीले प्रदेशतर्फ 2064 र स्थानीय तहतर्फ 1,962 गरी जम्मा 4,026 मतभार पाउनुभयो। नेपाली कंग्रेसका उम्मेद्वार माधव प्रसाद आचार्यले प्रदेशसभातर्फ 1,776 र स्थानीय तहतर्फ 1,944 मतभार गरी जम्मा 3,720 मतभार पाउनुभयो। नागरिक उन्मुक्ति पार्टीबाट राजेन्द्र वीर रायले 192 मतभार पाउनु भएको निर्वाचन अधिकृत कृपासुर कार्कीले जानकारी दिनुभयो। प्रदेश सभातर्फ 144 मतभार बदर भएको छ। लुम्बिनी प्रदेश सभाबाट राष्ट्रिय सभा रिक्त 1 सदस्य चयन गर्नका लागि भएको मतदानमा प्रदेश सभाका 87 जना र स्थानीय तहका प्रमुख उपप्रमुख 217 जनाले मतदान गरेका थिए। प्रदेश सभामा सदस्य र स्थानीय तह प्रमुख उपप्रमुख गरी 305 जना मतदाता रहेकोमा रूपन्देही जिल्लाको मर्चबार गाउँपालिका उपप्रमुख आशा सिंह भने मतदानमा सहभागी हुनु भएन। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले राजीनामा दिएपछि उपनिर्वाचन भएको हो। सत्तारूढ गठबन्धनको राजनैतिक संयन्त्रको बैठक बिहीबार आज बस्दैछ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच भएको भेटमा बिहीबार अर्थात आज बैठक बस्ने सहमति भएको थियो। बैठकमा राष्ट्रपतिको उम्मेद्वारबारे छलफल हुने बुझिएको छ। उच्चस्तरीय राजनैतिक संयन्त्रको संयोजक समेत रहेका ओलीलाई भेट्न प्रधानमन्त्री प्रचण्ड बुधबार ओली निवास बालकोट जानुभएको थियो। बालकोटबाट बाहिरिने क्रममा प्रधानमन्त्री प्रचण्डले सहज ढंगले कसरी अघि बढ्ने भन्नेबारे उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा छलफल गर्ने र राष्ट्रपतिको उम्मेद्वारबारे पनि छलफल हुने बताउनुभयो। राष्ट्रपतिको निर्वाचन आगामी फागुन 25 गते हुँदैछ।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले वैज्ञानिक समाजवादी सत्ताका लागि विचार मिल्नेहरूसँग पार्टी एकता गर्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यालय कपिलवस्तुमा बसेको 9औं केन्द्रीय समिति बैठकका निर्णय बुधबार काठमाडौँमा सार्वजनिक गर्दै क्रान्तिकारी कम्युनिष्ट आन्दोलन, वैज्ञानिक समाजवादी सत्ताका लागि विचार मिल्नेसँग एकता गर्ने, मुद्दा मिल्नेहरूसँग संयुक्त मोर्चा र कार्यगत एकता गर्ने नीतिलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। बैठकले विश्वका माले माओवादी पार्टीहरूसँग भाइचारा सम्बन्ध राख्दै कम्युनिष्ट पार्टीहरूसँग सहकार्य गर्ने निर्णय पनि गरेको छ। यस्तै पार्टीले फागुन 5 र 15 गते महँगीका विरुद्धमा देशव्यापी विरोध प्रदर्शन गर्ने निर्णय पनि गरेको छ। यस्तै पार्टीका महासचिव नेत्रविक्रम चन्दले नेपालमा विदेशीको इशारामा सरकार बन्ने र ढल्ने गरेको दावी गर्नुभएको छ। पत्रकार सम्मेलनमा बोल्दै उहाँले देशको अर्थतन्त्र डामाडोल हुनुको कारण नै नेपालको दलाल पुँजीवादी सत्ता भएको बताउनुभयो। नेपाली युवाहरू स्वदेशमै बस्न सक्ने अवस्था नभएको बताउँदै उहाँले त्यसको समाधान चुनाव र सत्ता हेरफेर मात्र नभई व्यवस्था परिवर्तनकै आवश्यकता औल्याउनुभयो। उहाँले साना किसान भने मिटर ब्याज र लघुवित्तको पार्श्वमा परेको बताउँदै शहरमा शैक्षिक बेरोजगारीका कारण युवा पुस्ता विक्षिप्त रहेको पनि बताउनुभयो। यस्तै नेपालीको मुकुण्डो खडा गरेर एमसीसी र एसपीपीका विषय आइरहेको बताउँदै उहाँले ती सम्झौता कदापि पनि स्वीकार्य हुन नसक्ने चेतावनी दिनुभएको छ। नेपालले भूकम्प प्रभावित देश टर्कीमा राहत सामग्री सहित स्वास्थ्यकर्मी पठाउने भएको छ। बुधबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा आवश्यक सामग्री र स्वास्थ्यकर्मी पठाउने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालका तर्फबाट सम्भव हुने सबै सहयोग गर्ने बताउनुभयो। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, मुख्य सचिव शंकरदास बैरागी, नेपाली सेनाका प्रधान सेनापति लगायत समितिका पदाधिकारी र सदस्यहरू उपस्थित हुनुभएको थियो। बैठकले आवश्यक तयारी गरेर छिटोभन्दा छिटो मेडिकल टोली, मेडिकल सामग्री, लजिस्टिक सामग्री र टर्कीका वातावरणसँग मिल्ने खाद्य सामग्री पठाउने निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। टर्कीमा सोमबार गएको 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 9,000 नागेको छ। टर्की र सिरियामा भूकम्पमा परि अहिलेसम्म 9,000 भन्दा बढीको मृत्यु भएको समाचार संस्था बीबीसीले जनाएको छ। निर्वाचन आयोगले आगामी चैत महिना अघि चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन सम्भव नरहेको जनाएको छ। आयोगले मतदाता नामावली अध्यावधिक गरेर मात्र उपनिर्वाचनको प्रक्रिया शुरू हुने भएकाले आगामी चैत अघि उपनिर्वाचन सम्भव नरहेको बताएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपतिको निर्वाचन अघि उपनिर्वाचन गर्न समय नपुग्ने बताउनुभयो। नागरिकता सम्बन्धमा सर्वोच्च अदालतको फैसलाले चितवन 2 बाट निर्वाचित रवि लामिछानेको पद गुमेपछि सो क्षेत्रमा पुनः निर्वाचन हुने भएको हो। मतदाता नामावली अध्यावधिक शुरू गरेपछि कम्तीमा 40 दिन समय लाग्ने भन्दै प्रमुख आयुक्त थपलियाले त्यसपछि मात्रै उपनिर्वाचनका लागि आयोगले समय तोक्ने जानकारी दिनुभयो। आयोगले मतदाता नामावली अध्यावधिक गर्नका लागि छिट्टै मिति तोकेर काम शुरू गर्ने तयारीमा रहेको पनि बताउनु भएको छ। राष्ट्रपतिलाई आयोगको वार्षिक प्रतिवेदन बुझाउने, नयाँ राष्ट्रपतिको निर्वाचन सकेपछि मात्रै उपनिर्वाचनको विषयमा प्रवेश गर्ने आयोगको तयारी छ। राष्ट्रपतिको निर्वाचन अघि उपनिर्वाचनको सम्भावना नरहेको बताउँदै उहाँले छिटोमा आगामी चैत मसान्त पछि मात्र गर्न सकिने बताउनुभयो। गत मंसिरमा भएको प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन 2 बाट भारी मतान्तरले निर्वाचित हुनुभएको थियो। कलाकार करिश्मा मानन्दरले आफ्नो मानहानि गरेको भन्दै साइबर ब्यूरोमा उजुरी दिनुभएको छ। न्यू अनलाइन टिभीको एक अन्तर्वार्तामा दिल्लीराम खनालले मानन्दर अमेरिकामा एकजना पुरुषसँग लिभिङ टुगेदरमा बसेको बताउनु भएको थियो। उक्त भिडियोको क्लिप सामाजिक सञ्जालमा राख्दै करिश्माले साइबर ब्यूरोमा उजुरी दिनुभएको हो। उहाँले आफू हिन्दू भएकाले लिभिङ टुगेदरमा बस्ने विचारमा विश्वास नगर्ने पनि बताउनुभयो। साइबर ब्यूरोका प्रवक्ता एसपी पशुपति रायले पनि करिश्माको उजुरी परेको पुष्टि गर्नुभएको छ। मानन्दरले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गत उजुरी दिएको एसपी रायले बताउनुभयो। उक्त दफामा विद्युतीय स्वरूपमा गैरकानूनी कुरा प्रकाशन गर्ने उल्लेख छ। अन्तर्वार्ता दिँदा मानहानि गरेको र मिडियासँग सम्बन्धित भएकाले प्रेस काउन्सिलसँग पनि समन्वय गरिने एसपी रायको भनाइ छ। कोभिड महामारीको समयमा दिल्लीराम खनाललाई प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यतिबेला उनको सामाजिक सञ्जालमा भिडियो भाइरल बनेको थियो। र नेपाली आकाशमा हवाई यात्राको समयमा इन्टरनेट चलाउन पाइने भएको छ। वायु सेवा कम्पनीहरूले नेपाल दूरसञ्चार प्राधिकरणले तोकेको शर्त पूरा गरी यस्तो सेवा जडान गर्न पाउने व्यवस्था गर्न लागिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले इन फ्लाइट कम्युनिकेसन आईएफसी सर्भिस सञ्चालन सम्बन्धी निर्देशिका जारी गर्दै यस्तो बाटो खोलेको छ। यसैकी सरकारले यस्तो सेवा सञ्चालन गर्न दिने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयन गर्न प्राधिकरणले निर्देशिका जारी गरेको हो। निर्देशिका अनुसार नेपाली आकाशमा 10,000 फिट भन्दा माथिको उचाइमा उडानमा रहेको जहाजमा यस्तै
यस्तै सेवा दिइनेछ। ट्याक्सिङ, उडान र अवतरणका दौरान र 10,000 फिट भन्दा तलको उचाइमा भने कुनै पनि जहाजमा यस्तो सेवा यात्रुले चलाउन नपाउने बताइएको छ। यसअघि नेपालको आकाश हुँदै अन्य मुलुकमा जाने वायु सेवा कम्पनीको उडानका दौरान चलिरहेको वाइफाई तथा अन्य फ्रिक्वेन्सी सेवाहरू काटिने अवस्था थियो। नेपालमा दर्ता भएका विमानमा आईएफसी सेवा उपलब्ध गराउन चाहने नेपालका वायु सेवा कम्पनीले आफूले कस्तो सेवा प्रदान गर्न चाहेको सोबारे खुलाएर निवेदन दिन सक्ने बताइएको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।